परमेश्वरलाई मानिस चाहिन्छ, यो उहाँको भिजन हो, उहाँको दर्शन हो। उहाँ सर्वशक्तिमान भए तापनि पृथ्वीमा काम कुरो गर्नु पर्दाखेरि परमेश्वरलाई उहाँको अभिषेक बोक्ने मान्छे चाहिन्छ, उहाँको दर्शन पुरा गर्ने मान्छे चाहिन्छ, उहाँको योजना पुरा गर्ने मान्छे चाहिन्छ, उहाँको उद्देश्य पुरा गर्ने मान्छे चाहिन्छ। स्वर्गीय कुराहरू पृथ्वीका मानिसहरूलाई, भौतिक मानिसहरूलाई स्वर्गीय कुराहरूले भर्ने मान्छे चाहिन्छ, अनि उहाँलाई त्यस्ता मानिसहरू चाहिन्छ आफ्नो निम्ति मात्रै प्रार्थना नगरेर अरूको निम्ति, छिमेकीको निम्ति, समाजको निम्ति, राष्ट्रको निम्ति, पीडित मानिसहरूको लागि, सहयोग नपाएका मानिसहरूको लागि, जिन्दगीदेखि बेहालत भएका मानिसहरूको लागि, तर्की गएका मानिसहरूको लागि, अशान्त मानिसहरूको लागि, पिरोलिएका मानिसहरूको लागि, निम्बु निचुरेको अनुहार भएका मानिसहरूको लागि, जिन्दगी निमपत्ताको झोलकी तितो हुन्छ त्योभन्दा बेसी तितो चिज खाएका मानिसहरूको लागि, निम्बु निचोड्दा कतिको अमिलो निस्किन्छ त्योभन्दा बेसी अमिलोपनले भरिएको जिन्दगी का मानिसहरूको लागि परमेश्वरलाई अन्तर्विन्तीकर्ता चाहिन्छ, इन्टरसेसर चाहिन्छ। अनि त्यो मानिसबाट सम्भव नभएको कारणले त्यसलाई सेलेसियल पावर चाहिन्छ, अर्थात् स्वर्गीय शक्ति चाहिन्छ। अनि स्वर्गीय शक्तिको साथसाथमा डिभाइन इन्स्ट्रुमेन्टको खाँचो पर्छ, चारवटा कुराको खाँचो पर्छ। म्यान विथ भिजन, म्यान विथ इन्टरसेसन, म्यान विथ सेलेसियल पावर, म्यान विथ डिभाइन इन्स्ट्रुमेन्ट। यो चारवटा कुराहरू खाँचो परेको हुनाले नै परमेश्वरले यसया 59:16 यसरी भन्नुभएको रहेछ, बुक अफ आइजाया च्याप्टर 59:16 यसो भनिएको रहेछ, त्यहाँ कोही मानिस रहेन छ भने उहाँले देख्नुभयो र कोही मध्यस्थ पनि नभएकोले अचम्भ मान्नुभयो, यसर्थ उहाँकै बाहुलीले त्यसको निम्ति उद्धार ल्याउनुभयो, उहाँको धार्मिकताले त्यसलाई खडा गर्यो भनेर परमेश्वर वचनमा लेख्दछ। मैले यहाँनिर अहिले बिहानै यो ताजा रूपमा परमेश्वरले दिनुभएको सन्देश हो। चारवटा कुराहरू पाएँ मैले यहाँनिर, परमेश्वरलाई पनि धौधौ परेको छ, विश्वलाई ईश्वरीय कुराले भर्नको लागि परमेश्वरलाई धौधौ परेको छ। परमेश्वरले मान्छेलाई नै छान्नु हुँदो रहेछ। उत्पत्तिको पुस्तकमा पनि 5:21-24 त्यो समयमा मानिसहरू यति विघ्न थिए, तर स्वर्गको कुरा बोक्ने मान्छे एउटै मात्रै थियो, हनोक थियो। अनि हनोकले त्यो अचम्मको काम कुरो गरेकै कारणले हनोकले परमेश्वरलाई खुसी बनाए भन्ने कुरा हेब्रू 11:5 छ। अनि परमेश्वरलाई धन्यवाद होस्, अनि इजरायल राष्ट्रलाई डोर्याउने मान्छे चाहिएको हुँदाखेरि परमेश्वरलाई एकदमै पीडित मान्छे, एकदमै दुखित मान्छे, तिरस्कृत छोरी हन्नालाई चुन्नुभयो इजरायल राष्ट्रलाई एउटा कुशीले दिनको लागि। अनि उनको कोखबाट सामुएल जन्मियो, अनि परमेश्वरलाई मान्छे नै चाहिँदो रहेछ। सारा इजरायल राष्ट्रलाई डोर्याउने अगुवा परमेश्वरलाई चाहिएको थियो, अनि त्यो सामुएल भेटाउनु भयो, तर हन्नाको कोखमा भेटाउनु भयो। धन्य हन्ना, प्रभुको छोरी, प्रार्थनामा समय बिताउने छोरी। धन्य हन्ना, परमेश्वर अरूको निम्ति अन्तर्विन्ती गर्ने छोरी। धन्य हन्ना, परमेश्वरको योजना पुरा गर्ने छोरी। धन्य हन्ना, परमेश्वरको उद्देश्य पुरा गर्ने छोरी। धन्य हन्ना, इजरायल राष्ट्रलाई एउटा कोसेली दिन सक्ने छोरी। अनि साधारण भौतिक छोरा जन्माउने होइन, आत्मिक छोरा जन्माएर एउटा ठुलो कोसेली दिएको कुराहरू परमेश्वर वचनमा छ। र यसर्थ आज बिहानी मैले चारवटा कुराहरू ल्याउन चाहे, परमेश्वरलाई एकदमै भिजन भएको मान्छे चाहिन्छ, परमेश्वरलाई
अन्तर्विन्ती गर्ने मान्छे चाहिन्छ, परमेश्वरलाई स्वर्गीय शक्ति भएको मान्छे चाहिन्छ, अनि परमेश्वरलाई ईश्वरीय ईश्वरीय हात हतियार भएको मान्छे चाहिन्छ। अनि त्यो अहिले मैले पढेको खण्ड यसाया 59:16 हामीले पढ्यौँ। जब परमेश्वरले देख्नुभयो त्यो समयमा परमेश्वरले मान्छे खोज्नुभयो, पाउनु भएन भन्ने कुराहरू यसायाले आफ्नो अनुभव पोखेको छ। तर परमेश्वरलाई धन्यवाद, त्यो समयमा पनि कमसेकम एकजना व्यक्ति यसाया नामको व्यक्ति चाहिँ थियो, अनि यसायालाई परमेश्वरले प्रयोग पनि गर्नुभयो। अनि यसायालाई चाहिँ त्यो समयमा परमेश्वर र इजरायली अठेरी ढिट परमेश्वरदेखि टाढा ढाड फर्काउने, पिट्यौँ फर्काउने, परमेश्वरको वास्तै नगर्ने मानिसहरूको बिचमा मध्यस्थ बनाउनु भयो। यसायालाई त्यो समयमा परमेश्वरले मध्यस्थ बनाउनु भयो। अनि आज परमेश्वरले यसरी दार्जिलिङको सिलगढी सिटीभित्र हामीलाई परमेश्वरले मध्यस्थ बनाउनु भएको छ। परमेश्वरले हामीलाई ईश्वरीय दर्शन दिनुभएकै कारणले हामी सिलगढीमा सीमित भएर बसेनौँ। पास्टर प्रमोद राई, प्रोफेटिक प्रमोद राई र अपोस्टोलिक दुर्ग शिष्य परमेश्वरले भिजन भएको मानिसहरू बनाएर हामीलाई अस्तिको दिन 3 तारिक पोखरामा ल्याइ पुर्याउनु भयो। अनि 4 र 5 पोखरा प्रेयर टिमसित मिलेर पोखरालाई जे चाहिएको थियो त्यो पस्किने मौका दिनुभयो। अनि यहाँको प्रभुको छोरो भाइ सुभाष राई र लिम्बुनी मुना छोरी जसलाई परमेश्वरले मध्यस्थ बनाउनु भयो, उनीहरू दर्शन भएको मानिसहरू हुन्। उनीहरू मध्यस्थ पोखरा सिटीको निम्ति परमेश्वरको तर्फबाट ईश्वरीय थोकहरू ल्याउने, ईश्वरीय शक्ति प्रदर्शन गर्ने, ईश्वरीय हात हतियार भएका छोरीहरू हुन्। अनि यिनीहरू त्यो हात हतियार अरू केही नभएर परमेश्वरकै जीवन, परमेश्वरकै धार्मिकता नै एउटा सुन्दर हतियार हो, शक्तिशाली हतियार पनि हो। त्यो दिएर उनीहरूलाई परमेश्वरले पोखरामा राख्नुभएको छ। अनि जसहरूबाट 5 वर्ष अगाडि यसरी लिम्बुनी मुना र उसको श्रीमान सुभाष राईमा भइकन पोखरा प्रेयर टिम खोल्ने दर्शन परमेश्वरले उनीहरूलाई दिनुभयो, अनि त्यो सुरु पनि भयो। अब बिस्तारो ट्रेन निकै द्रुत गतिले कुद्ने राजधानी एक्सप्रेस जस्तो भएको छ। परमेश्वरलाई धेरै धन्यवाद होस्। आउँदो दिनमा परमेश्वरले यसरी प्रयोग गर्नुहुनेछ उनीहरूलाई। अनि 4 वटा कुराहरू, परमेश्वरलाई पोखराको निम्ति दर्शन भएको मान्छे चाहिँदो रहेछ, लिम्बुनी मेन्डा मुना र सुभाष अनि उनको टिम परमेश्वरले भेटाउनु भयो। अनि पोखरामा यति विघ्न मण्डलीहरू छन्, परमेश्वरलाई साह्रै माया लाग्दो रहेछ। तर परमेश्वरसित सम्बन्ध बनाउने मानिसहरू चाहिएको हुनाले परमेश्वरले यिनीहरूलाई छान्नुभयो। अनि यिनीहरू ताली बजाउने मात्र नभएर यिनीहरू चाहिँ अन्तर्विन्ती गर्ने, घोडा टेक्ने, परमेश्वरीय कुराहरू ल्याउने मानिसहरू हुन्, र त्यस्ता मान्छे परमेश्वरले छान्नुभयो। अनि परमेश्वरले उनीहरूलाई त्यो मत्ती 3:11 आधारमा पानीको बप्तिस्मा मात्रै नभएर आगोको बप्तिस्मा पनि पाएका मानिसहरू हुन् यिनीहरू। अनि त्यो शक्ति सामर्थ्यलाई परमेश्वरले प्रयोग गर्दै हुनुहुन्छ। अनि यिनीहरूसित ईश्वरीय हतियार अर्थात् धार्मिकता छ, किनभने 2 कोरिन्थी 5:21 आधारमा लिम्बुनी मुना अनि प्रभुको छोरो सुभाष राईले त्यो वस्त्र पाएको छ, उनीको टिमले वस्त्र पाएको छ। अब उनीहरू धार्मिक विचारका मानिसहरू हुन्, उनीहरू पवित्र जीवन जिउने मानिसहरू हुन्, उनीहरू साँच्चै नै सत्यतामा जिउने मानिसहरू हुन्। अनि यो 8:32 उनीहरूको जीवनमा पुरा भएको छ, सत्य तिमीले जान्नेछौ अनि सत्यले तिमीलाई स्वतन्त्र गराउनेछ। हो, साँच्चै नै सत्यले स्वतन्त्र गराउनेछ। अब पोखराभित्र यो पोखरा प्रेयर टिमले सम्पूर्ण चर्चेसहरूलाई भलाइको काम गर्नेछ, सम्पूर्ण चर्चेसहरूलाई मलमपट्टिको काम गर्नेछ, सबैसँग अङ्गालो मारेर काम कुरो गर्नेछ, सारा पोखरा उज्यालो भएको यो टिमले देख्नेछ।